हेलो नमस्ते साथीहरू, वेलकम ब्याक अगेन आफ्टर अ लङ टाइम। र अहिले प्रेजेन्ट कन्टेक्स्टको कुरा गर्दाखेरि चाहिँ अहिले चाहिँ कोरोना पेन्डेमिकले गर्दाखेरि वर्ल्ड वाइड एकदमै धेरै सेक्टरहरूलाई एफेक्ट गरेको छ र त्यही अनुसार नै एजुकेसन सेक्टरलाई पनि यसले चाहिँ एकदमै धेरै असर पुर्याएको छ। र त्यही कारणले गर्दाखेरि चाहिँ क्लास इलेभेन क्लास टुवेल्भको चाहिँ बोर्ड एक्जाम जुन चाहिँ डेटमा हुनुपर्ने थियो त्यो चाहिँ हुन सकेन। र क्लास इलेभेनको एक्जामको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ एनइबीले चाहिँ सबै स्कुल कलेजहरूलाई नै आफ्नो टाइम मिलाएर सेफ्टी मेजरहरू अप्नाएर एक्जामहरू लिन डिरेक्ट गरेको थियो। र त्यही अनुसार नै अहिले स्कुल कलेजहरूले चाहिँ आफ्नो टाइम मिलाएर सेफ्टी मेजरहरू अप्नाएर एक्जामहरू लिने भनेर सेड्युलहरू निकालेका छन्। र कतिपय स्कुल कलेजहरूले लिइराखेका छन् र कतिपय स्कुल कलेजहरूले चाहिँ सेफ्टी मेजरहरूको साथ स्कुल एक्जामहरू कन्डक्ट गर्नको लागि रुटिनहरू पनि निकालिसकेका छन्। र त्यसैले चाहिँ मैले तपाईँहरूलाई अथवा क्लास मुख्य गरी चाहिँ क्लास इलेभेनको साथीहरूलाई एकदमै सजिलो हुने तरिकाले चाहिँ मैले यो द म्याजिक अफ वर्ड्स बुक, इङ्ग्लिस सब्जेक्टको द म्याजिक अफ वर्ड्स बुकबाट सबै लेसनहरूको चाहिँ इम्पोर्टेन्ट क्वेसन्सहरूको चाहिँ एउटा सिरिज मैले लिएर आएको छु। र आज चाहिँ मैले फर्स्ट युनिटको बारेमा कुरा गर्दैछु। र फर्स्ट युनिट छ सुपर नेचुरल स्टोरी र त्यसमध्ये त्यसको पनि फर्स्ट लेसन द रिकरिङ ड्रिमको बारेमा चाहिँ मैले इम्पोर्टेन्ट क्वेसनहरू एक्जाम पोइन्ट अफ भ्यूले इन्टरनल एक्जाम्सको साथसाथै एनइबीको बोर्ड एक्जाममा पनि आउन सक्ने इम्पोर्टेन्ट क्वेसन्सहरूको चाहिँ मैले यहाँ डिस्कस गर्न गरेको छु। र त्यो क्वेसन्सहरूलाई चाहिँ मैले ब्रिफ डिटेल भन्दैछु र त्यसलाई मैले नेपालीमा को साथसाथै अब त्यो क्वेसनलाई चाहिँ हामीले कसरी सल्भ गर्न सक्छौँ र त्यो क्वेसनको मोडलहरू अथवा त्यसको सुइटेबल एन्सर्सहरू चाहिँ मैले तपाईँहरूलाई देखाउन गइरहेको छु। र त्यो चाहिँ तपाईँले राम्रोसँग नोट गरेर राम्रोसँग त्यो कुराहरूलाई तपाईँले बुझ्नुभयो भने चाहिँ तपाईँले एक्जाममा यो लेसनबाट आउने प्रोबेबल क्वेसन्सहरूलाई चाहिँ तपाईँले इजिली सल्भ गर्न सक्नुहुन्छ। र फर्स्टमा कुरा गर्दाखेरि चाहिँ यो रिकरिङ ड्रिमबाट चाहिँ धेरै जसो सोधिने क्वेसन्स भनेको चाहिँ सर्ट क्वेसन्सहरू सोधिन्छ र यस सर्ट क्वेसन्सको चाहिँ 5 मार्क्स क्यारी गर्छ। र यसको हामीले एन्सर लेख्दा चाहिँ हामीले एराउन्ड 1 पेज र एराउन्ड 2-3 प्याराग्राफ लेख्दाखेरि चाहिँ यसको एन्सर चाहिँ हामीले सुइटेबल बनाउन सक्छौँ। र हामीले पेज मात्र भर्ने होइन कि त्यसमा लजिकल एन्सरहरू पनि हामीले एड गरेर हामीले चेकरहरूलाई चाहिँ राम्रो इम्प्रेसन दिनुपर्छ। र हामीले केही प्रोबेबल क्वेसन्सहरू चाहिँ मैले तपाईँलाई देखाउन गइरहेको छु। र यो फर्स्ट क्वेसन रहेको छ, डज ड्रिम ह्याभ एनी कनेक्सन टु आवर रियल लाइफ, डिस्कस यर पर्सनल भ्यू अन द बेसिस अफ स्टोरी द रिकरिङ ड्रिम। के अब यो क्वेसनमा चाहिँ के भन्नु खोजेको छ भने के हाम्रो ड्रिम चाहिँ हाम्रो रियल लाइफसँग कनेक्टेड हुन्छ त, के ड्रिम र रियल लाइफ बिच केही कनेक्सन छ त, आफ्नो भ्यू लेख द रिकरिङ ड्रिम स्टोरीको आधारमा चाहिँ आफ्नो केही भ्यूहरू चाहिँ यसमा आफ्नो ओपिनियनहरू भ्यूहरू चाहिँ आफ्नो एक्सप्रेस गर्नुहोस् भनेर भनेको छ। यो लेस यो क्वेसन एटेम्प गर्दाखेरि चाहिँ हामीले आफ्नो भ्यू एस अथवा नो हामीले जे भ्यू पनि दिनसक्छौँ, तर त्यसलाई हामीले चाहिँ लजिकल एन्सर त्यसको चाहिँ हामीले लजिकल एन्सर लेख्नुपर्छ। र त्यसलाई चाहिँ हामीले ब्रिफ त्यस त्यो चाहिँ किन एस हो त अथवा किन नो हो, के ड्रिमसँग ड्रिम र रियल लाइफ कनेक्टेड हुन्छ अथवा ड्रिम र रियल लाइफ कनेक्टेड नहुन पनि सक्छ, यो कुराहरूलाई चाहिँ हामीले एक्जाम्पलहरू दिएर र यसमा चाहिँ हामीले आफ्नो लाइफमा घटेको अथवा आफ्नो एक्सपिरियन्स गरेको अथवा अरू कोही कोही स्टोरीहरूलाई पनि आफूले एड गरेर आफ्नो ओपिनियनहरू दियो भने चाहिँ यो एन्सर अझ बेटर हुन्छ। र यो एन्सरको बारेमा चाहिँ मैले ब्रिफ डिटेल चाहिँ भनिनँ किनभने यसमा चाहिँ तपाईँले म्याक्सिमम् पोइन्टहरू चाहिँ आफ्नो ओपिनियन लेख्ने हो, आफ्नो एक्सपिरियन्स लेख्ने हो, एक्जाम्पलहरू दिने हो। र यस यो चाहिँ तपाईँहरूले सजिलै एटेम्प गर्न सक्नुहुन्छ होला भन्ने आशा गरेको छु। र यो एन्सर चाहिँ मैले धेरै भनिरहन र हामी अर्को क्वेसनतर्फ मुभ गर्छौँ। र अर्को क्वेसन चाहिँ यसरी पनि सोधिन सक्छ, वाइ डु सम पिपुल ह्याभ रिकरिङ ड्रिम, गिभ युर ओपिनियन। यसमा पनि आफ्नो ओपिनियन दिने हो, किन चाहिँ मान्छेहरूको ड्रिम चाहिँ रिपिट हुन्छ अथवा रिकरिङ ड्रिम भनेको चाहिँ तपाईँले बुझिसक्नुभयो होला, रिकरिङ ड्रिम भनेको चाहिँ रिपिटिङ ड्रिम, किन चाहिँ मान्छेहरूको ड्रिम चाहिँ रिपिट हुन्छ त भनेर हामीलाई सोधिएको छ। र यस्तो क्वेसनहरू आयो भने चाहिँ अब के लेख्ने भने यस्तो क्वेसनमा चाहिँ अब किन चाहिँ ड्रिम रिपिट हुनसक्छ, त्यसको लजिकल एन्सरहरू धेरै एक्जाम्पलहरू हामीले एड गर्न सक्यौँ भने चाहिँ एन्सर हामीले राम्रो बनाउन सक्छौँ। र हामीले यसमा चाहिँ किन होला त हामीले नर्मल हामीले सिम्पली हामीले कुरा गर्दा पनि ड्रिम चाहिँ किन रिपिट हुन्छ त, ड्रिम किन रिपिट हुन्छ भने मान्छेले चाहिँ एउटै कुरालाई धेरै मनमा खेलाइरह्यो, त्यो कुरालाई मनमा खेलाएर त्यहीँबाट उसले डर उत्पन्न गरेर त्यही कन्टिन्युसली 24 आवर चाहिँ उसले त्यही कुराबाट ऊ डराउँदै त्यो कुराबाट त्रसित हुँदै ऊ चाहिँ बस्यो होइन, त्यो त्यस्तो भयो भने चाहिँ मान्छेको ड्रिम चाहिँ रिपिट हुनसक्छ भनेर हामीले भन्न सक्छौँ। भने अरू धेरै कुराहरू मान्छेको अनसेटिस्फाइड डिजायरहरूले गर्दा पनि अथवा हामीले चाहिँ कहिले
केही कुराहरूको बारेमा, जस्तै यहाँ हामीले घोस्ट, वाइल्ड एनिमल्स, ग्रेट बिल्डिङ्स, जगल्स, डेथ पर्सन, फ्रेन्ड्स, होइन, सबै कुराहरूको बारेमा हामीले ड्रिम देख्न सक्छौँ. इक्जाम्पल, एउटा इक्जाम्पल दिन सक्छौँ हामीले. यदि हाम्रो कोही प्यारेन्ट्सहरू अथवा हाम्रो कोही रिलेटिभ्सहरू चाहिँ हाम्रो कोही डेड हुनुभएको छ भने उहाँको सम्झनामा चाहिँ हामीले धेरै सम्झ्यौँ, उहाँलाई उहाँको बारेमा मात्रै याद गरिरह्यौँ भने हामीले उहाँको ड्रिमहरू चाहिँ हामीले देखिरहेका हुन्छौँ. त्यसै गरी आफ्नो कोही फ्रेन्ड रिलेटिभहरू चाहिँ कोही टाढा हुनुहुन्छ, उहाँसँग भेट नभएको धेरै भयो, उहाँको बारेमा तपाईँले सम्झना गर्नुभयो, सम्झिनुभयो, उहाँलाई याद गर्नुभयो भने पनि उहाँको ड्रिम चाहिँ तपाईँले देख्न सक्नुहुन्छ. त्यसै गरी धेरै कुराहरू छ. हामीले आफ्नो डेली लाइफमा केही वाइल्ड एनिमल अथवा केही घोस्टहरू, जस्तो हामीले धेरै त्यही घोस्ट एक्जाम्पल, घोस्ट अथवा हरर फिल्म हेऱ्यौँ भने हामीले त्यही हरर फिल्मको बारेमा धेरै सोचिरह्यौँ भने हामीले सपनामा पनि त्यही भूतके टाइपको त्यस्तै टाइपको हामीले ड्रिम देख्न सक्छौँ. र त्यही भनेको के भन्न खोजेको भने हामीले डेली लाइफमा गर्ने एक्टिभिटिजहरू, हाम्रो डेली लाइफमा हुने सबै खालको एक्टिभिटिजहरूले नै हाम्रो ड्रिमलाई चाहिँ आफ्नो ड्रिमसँग कनेक्टेड हुन्छ. र त्यही कुराहरू नै हामीले मान्छेले चाहिँ आफ्नो मनमा खेलाएर त्यसपट्टि डर उत्पन्न गरेर त्यही कुरालाई मनमा धेरै खेलाएर त्यही कुराले गर्दा नै त्यो मान्छे चाहिँ त्यो मान्छेमा चाहिँ रिकरिङ ड्रिम हुनसक्छ भने जस्तो हामीले एन्सरहरू चाहिँ यसमा एक्सप्रेस गर्न सक्छ. र यहाँ चाहिँ के लेखेको छ भने मेनी पिपुल ह्याभ देयर ड्रिम एट नाइट. वी ह्याभ अल्सो गट सम एक्सपिरियन्स अफ ड्रिम्स. इन आवर ड्रिम्स समटाइम वी सी घोस्ट, वाइल्ड एनिमल, ग्रेट बिल्डिङ्स, जगल्स, डेड पर्सन्स, फ्रेन्ड्स, इटिसी. In my opinion, we see these persons, animals, things because of our unsatisfied desires. We have experienced that we desire in a daytime, occurs in our dream at night. So desire of getting something might be the cause of recurring dream. In the same way, sometimes we see same dream day by day. We have experienced the fact that we fail in our exam in the dream if we are waiting for the results. So fear might be the cause of dream. यहाँ पनि त्यही इक्जाम्पलहरू नै एक्सप्रेस गर्दै यसको लजिकल एन्सरहरू दिन खोजिएको छ. र तपाईँले चाहिँ ए एक्ज्याक्ट लेख्नुपर्छ भन्ने पनि छैन, तपाईँले यसमा आफ्नो ओपिनियनहरू, थप ओपिनियनहरू पनि लेख्न सक्नुहुन्छ. र यसलाई मिलाएर तपाईँले प्याराग्राफहरूमा स्प्लिट गरेर लेख्न अझ एट्र्याक्टिभ हुन्छ. र यहाँ के पनि भनेको छ भने इक्जाम्पल, हाम्रो इक्जाम आउँदैछ, हाम्रो इक्जामको रिजल्ट आउँदैछ भने हामीले चाहिँ सपनामा चाहिँ इक्जाममा फेल भएको अथवा आफूले आफ्नो इक्जाम राम्रो भएको छैन, म फेल हुन्छु भने आफू कन्फर्म भएर त्यही कुरालाई मनमा खेलाइरह्यो भने आफू फेल भएको ड्रिमहरू देख्न सकिन्छ, होइन. त्यसै गरी आफ्नो डिजायरहरू, केही कुराको डिजायर गऱ्यो भने आफू मलाई एकदम इक्जाम्पल, मलाई चाहिँ अब मोबाइलको डिजायर छ, मलाई मोबाइल चाहिरहेको छ भने मेरो प्यारेन्ट्सहरूले मलाई मोबाइल दिनुभएको ड्रिमहरू चाहिएको, त्यस्तो टाइपहरूको ड्रिमहरू देख्न सक्छौँ भन्नाले आफ्नो डेली लाइफसँग नै ड्रिम चाहिँ कनेक्टेड हुन्छ भन्न चाहिँ यसमा खोजिएको हो. र अर्को क्वेसनतर्फ लाग्यो, यसमा चाहिँ के सोध्छ भने वाइ डज ज्यानेट वान्ट्स टु टेक किम टु प्यारेन्ट्स फार्म हाउस फर अ फ्यु डेज. ज्यानेटले चाहिँ आफ्नो साथी किमलाई चाहिँ किन आफ्नो प्यारेन्ट्सको फार्म हाउसतिर लिएर जान लाग्यो केही दिनको लागि भनेर भनेको छ. र यस्तो एन्सर यसमा चाहिँ हामीले पोइन्टमा पनि लेख्न सक्छौँ अथवा प्याराग्राफमा पनि स्प्लिट गरेर लेख्न सक्छौँ. र यहाँ चाहिँ फ्याक्ट कुरा के हुन्छ भने किम चाहिँ केही दिनदेखि आफ्नो उसले चाहिँ एउटा ड्रिम उसको रिपिट भइरहेको हुन्छ. ड्रिममा चाहिँ ऊ चाहिँ सधैँ एउटै ठाउँको एउटै मान्छेसँग भेटेको एउटै सिनको चाहिँ उसले ड्रिम देखिरहेको हुन्छ. र त्यो ड्रिमले गर्दा चाहिँ ऊ एकदम स्ट्रेस भएको हुन्छ. र त्यो कुरा चाहिँ उसले जब आफ्नो रुममेट अथवा उसको आफ्नो नजिकको साथी उसले ज्यानेटलाई उसले चाहिँ सेयर गर्छ र ज्यानेट चाहिँ ऊदेखि एकदमै चिन्तित हुन्छ. र ऊ चाहिँ त्यस्तो एउटै ड्रिमले गर्दाखेरि ऊ चाहिँ अलिकति पीडित भएको अथवा ऊ चाहिँ अलिकति स्ट्रेस्ड भएको, दुःखी देख्दाखेरि चाहिँ आफ्नो साथी दुःखी देख्दाखेरि उसको पनि उसलाई पनि अलिकति नराम्रो लाग्छ. र उसले चाहिँ ऊ चाहिँ ज्यानेट चाहिँ अब आफ्नै कामले बिजी भएर धेरै दिन चाहिँ एउटै रुटिन रिपिट भएर ऊ अलिकति स्ट्रेस्ड भएर त्यस्तो ड्रिम देखेको हुनुपर्छ. त्यही भएर उसलाई अलिकति फ्रेस गराउनको लागि, अलिकति राम्रो इन्भाइरोमेन्टमा, छुट्टै इन्भाइरोमेन्टमा घुलमिल गराउनको लागि चाहिँ उसले आफ्नो चाहिँ प्यारेन्ट्सको फार्म हाउसमा लिएर जाने सोच्छ, ताकि ऊ छुट्टै इन्भाइरोमेन्टमा ऊ चाहिँ अलिकति घुलमिल भएर फ्रेस भएर त्यो कुराहरूलाई चाहिँ उसले बिर्सिएर अनि त्यो आफ्नो डेली रुटिन अथवा काममा बिजी नभइकन दुई तिन दिन उसलाई अलिकति फ्रेस बनाउनको लागि अथवा उसलाई स्ट्रेस फ्री गराउनको लागि चाहिँ किमले चाहिँ ज्यानेटले चाहिँ किमलाई चाहिँ आफ्नो प्यारेन्ट्सको फार्म हाउस लग्छ भन्ने कुरा चाहिँ हामीले यसमा लेख्नुपर्छ. र यहाँ पनि मैले त्यही देखाएको छ. ज्यानेट वान्ट्स टु टेक हर फ्रेन्ड टु प्यारेन्ट्स फार्म बिकज किम ह्याड अ प्रब्लम अफ द रिकरिङ ड्रिम. सो सी युज टु see the same old man when white house in a dream. Kim tried to speak to that old man in a dream but suddenly woke up from her dream. This happened daily. Her friend Janet wanted to take Kim to her parents' farm so that Kim will feel easy and forget about that recurring dream. So Janet takes Kim to her own parents' farm for a few days. र यो कुरा चाहिँ मैले यहाँ छोटो तरिकाले एकदम छोटो मैले देखाइदिएको छु. र तपाईँले चाहिँ यसलाई बढाएर, राम्रो बनाएर प्याराग्राफहरूमा स्प्लिट गरेर लेख्न सक्नुहुन्छ र योभन्दा पनि अझ एट्र्याक्टिभ तरिकाले लेख्न सक्नुहुन्छ. र त्यसै गरी यी क्वेसन
हरू नै एकदमै इम्पोर्टेन्ट हो. मैले केही क्वेसनहरू चाहिँ तपाईँलाई डेमोन्स्ट्रेट गराइदिएँ र यो क्वेसनहरू चाहिँ तपाईँले राम्रोसँग नोट डाउन गरेर यसलाई आफ्नो ओपिनियन आफ्नो भाषामा पनि आफ्नो बुझेर आफ्नै भाषामा तपाईँले रिपिट गर्नुभयो भने चाहिँ राम्रोसँग तपाईँले यसको क्वेसन्सहरू एटेम्प गर्न सक्नुहुन्छ. र यी क्वेसन्सहरू बाहेक धेरै सोधिने क्वेसन्सहरू भनेको चाहिँ मैले देखाएको छु तपाईँलाई. नम्बर वानमा छ, वाइ डु यु थिङ्क द कटेज इज फर सेल? कटेज चाहिँ किन सेलको लागि थियो त? यो आफ्नो भ्यूहरू लेख्न सक्नुहुन्छ तपाईँले. डिस्क्राइब अ भिलेज हाउस इन सर्ट एबाउट टेन सेन्टेन्स. त्यो भिलेजको भिलेज हाउस अथवा त्यो भिलेज हाउसको के कस्तो चाहिँ ड्रिम उनले देखेको थियो त्यही आधारमा तपाईँले केही उसको 10 सेन्टेन्समा उसको क्यारेक्टरिस्टिक्सहरू लेख्न सक्नुहुन्छ. न्यारेट द स्टोरी अफ द रिकरिङ ड्रिम इन 200 वर्ड्स. त्यसै गरी अर्को क्वेसन छ, वाट डु यु थिङ्क इज द रिजन सम पिपल हेभ रिकरिङ ड्रिम? यसको बारेमा मैले अघि नै पनि भनिसकेँ, अघि नै डिस्कस गरिसकेँ हामीले. डिस्क्राइब द म्यान किम सिज इन द हाउस. त्यो म्यानको चाहिँ हामीले केही क्यारेक्टरहरू, त्यो म्यान जो चाहिँ किमले आफ्नो ड्रिममा सधैँ देख्थ्यौँ त्यो मान्छेको चाहिँ हामीले क्यारेक्टरलाई चाहिँ हामीले अलिकति स्केच गर्नुपर्ने हुन्छ र त्यो चाहिँ हामीले स्टोरीको आधारमा लेख्नुपर्ने हुन्छ. र यी क्वेसनहरू नै तपाईँलाई चाहिँ एक्जाममा चाहिँ धेरै सोधिएको हुन्छ, रिपिटेड क्वेसनहरू. र यी क्वेसन्सहरू बाहेक धेरै क्वेसन्सहरू पनि आइरहेको हुन्छ, तपाईँले ओल्ड एज ग्रुपमा भेटाउन सक्नुहुन्छ. र तर हामीले जस्तो क्वेसन आए पनि हामीले लेख्ने भनेको चाहिँ यही आधारमा हामीले लेख्ने हो. र यदि तपाईँले चाहिँ यो लेसनको चाहिँ समरी राम्रोसँग बुझ्नुभएको छ त समरीले चाहिँ तपाईँले अथवा यो लेसनको ब्रिफ भन्न खोजेको कुरा चाहिँ तपाईँले राम्रोसँग बुझ्नुभएको छ भने तपाईँले चाहिँ यो लेसनबाट आउने जस्तो सुकै क्वेसन्स पनि इजिली एटेम्प गर्न सक्नुहुन्छ. र यो लेसन चाहिँ एउटा फर्स्ट लेसन पनि हो र एकदमै इजी पनि छ. र यो लेसनको चाहिँ सबै क्वेसन्सहरू चाहिँ तपाईँले इजिली एटेम्प गर्न सक्नुहुन्छ होला भन्ने आशा गरेको छु. र यदि तपाईँले समरी बुझ्नुभएको छैन भने मैले चाहिँ पहिला धेरै लेसनहरूको चाहिँ समरी मैले बनाइसकेको छु, गाह्रो लेसन्सहरूको जुन चाहिँ तपाईँलाई बुझ्न गाह्रो थियो गाह्रो हुन्छ र त्यो लेसन्सहरूको समरी चाहिँ तपाईँले एक्चुली हेर्नुभयो हुन्छ. राम्रोसँग हेरेर सबै बुझ्नुभयो भने सजिलो हुन्छ. र त्यो समरीहरूको म सबैको लिङ्क चाहिँ म डिस्क्रिप्सनमा राखिदिनेछु र त्यो हेरेर त्यो राम्रोसँग बुझेर तपाईँले क्वेसन एन्सरहरूतर्फ जानुभयो भने चाहिँ तपाईँलाई अझ सजिलो हुनेछ. र आजको लागि चाहिँ यो लेसनबाट चाहिँ यति नै हो. र तपाईँहरूलाई चाहिँ मेरो यो भिडियो मन परेको छ भने कृपया लाइक गरिदिनु होला. र यस्तै यस्तै एजुकेसनल मेटेरियल्सहरूको लागि अथवा यस्तै यस्तै एजुकेसनल यो एजुकेसनल मेटेरियल्स अथवा एजुकेसनल कुराहरूको लागि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई पनि दबाइदिनु होला. र साथीहरूको बिच सेयर गर्न पनि नभुल्नु होला. र एक्जाम आइरहेको छ, तपाईँहरू साथीलाई पनि कोहीलाई बुझ्नको लागि गाह्रो भएको छ भने यसले चाहिँ धेरै हेल्प गर्नेछ भन्ने आशा गरेको छु. र तपाईँहरूले चाहिँ तपाईँहरूको चाहिँ एकदम सपोर्टको लागि चाहिँ म सबैलाई थ्याङ्क यू भन्न चाहन्छु. सबैले पोजिटिभ कमेन्टहरू गरेर राम्रो रेस्पोन्स गरेर सबैजनाले सपोर्ट गरिदिनु भएको छ र सबैलाई थ्याङ्क यू भन्न चाहन्छु. र आजको लागि यति भन्दै बिदा हुन चाहन्छु. बाई. जय नेपाल. स्टे सेफ.